यही हो ओलिभ्सको बोट है, हामी सबैले मन पराउने ओलिभ्सको बोट यही हो। यो सिजन वाइज यही हो ओलिभ्स, सबैजनाले खाने तेल तेल निकाल्ने दाना यही हो बोट। यो यही हो पुरै ओलिभ्सको बोट, यो पुरै बगा यो गार्डनै पुरै ओलिभ्सको, हेर्न सक्नुहुन्छ तपाईँले पुरै ओलिभ्स नै ओलिभ्स छ पुराको पुरा यो एरियामा, प्राय पुरै ओलिभ्स नै ओलिभ्स राखेको छ, हेर्न सक्नुहुन्छ हजुरले। यता बच्चाहरू खेलिरहेको छ यहाँ पार्क, पुरै ओलिभ्सको यो घरहरू भयो, यो पनि पुरै यो पनि ओलिभ्सकै हो, यो यो बोर्डर सब ओलिभ्स, जता तता यही ओलिभ्स मात्रै रोपे छ कि यहाँको। अब यसको ओइल निकाल्ने, त्यसपछि यसको अचार बनाएर खाने, सब कुछ यसैबाट। यहाँ चाहिँ एकदम ठुल्ठुलो दाना रहेछ है, तेल निकाल्ने भनेको यसैबाट। यो सब ओलिभ्स हो, यही अलिकति कालो भयो भने चाहिँ एकदम राम्रो, एकदम मिठो मिठो अचार बन्छ। अनि यहाँको व्यापारीहरूले, यहाँको मानिसहरूले गर्ने व्यापार नै यही ओलिभ्स, हेर्न सक्नुहुन्छ हजुरहरूले। एकदम मजाको छ ओलिभ्सको, यो पुरै ओलिभ्स हो, पुरै गार्डनै ओलिभ्सको छ। यो पार्क पनि हो प्लस गार्डन पनि हो यहाँको, देख्नुभयो नि सब ओलिभ्स नै ओलिभ्स, अल ओभर ओलिभ्स, जताततै ओलिभ्स नै ओलिभ्स रोपेर यहाँको मान्छे धनाढ्य बनेका छन्। कृषि प्रधान मुलुक नै हो यो पनि, एग्रिकल्चरमा डिपेन्डेन्ट कन्ट्री नै हो। अनि यो ओलिभ्सलाई चाहिँ एकदम धेरै प्राथमिकता, एकदम फर्स्ट प्रायोरिटी ओलिभ्सलाई दिएको कारण यो कन्ट्री एकदम डेभलप भएको छ, नेपाल हेरिकन डेभलप नै भन्नुपर्छ यसलाई। जताततै यो मेरो पछाडिको पुरै ओलिभ्स।